हेलो साथीहरु नमस्कार। हजुरहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। प्रिभियस भिडियोमा मैले एक तल्ले घरको चाहिँ डिजाइन तपाईहरुलाई देखाएको थिएँ भने आजको यो भिडियोमा खास गरी यो बिल्डिङ चाहिँ रेसिडेन्शियल प्रपोजल होइन, यो अफिस बिल्डिङको लागि मैले डिजाइन गरेको छु हैन। यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ दुई तल्ले हैन र माथि पेन्ट हाउस छ, जुन चाहिँ एकदमै राम्रो डिजाइन मैले यहाँ बनाएको छु। साथीहरु यसमा तलको तल्ला र माथिको तल्लामा के कस्तो कुराहरू छ हैन, कतिवटा रुम छ, टोयलेट देखि लिएर हैन, ओपन स्पेस, सिटिङ एरिया, किचन हरेक कुरा चाहिँ यसमा म्यानेज गरेको छु साथीहरु। माथि चाहिँ दुईटा ट्याङ्की राखेको छु, यो स्पाइरल स्टेयरकेस समेतको छ हैन। माथि मल्लो तल्लामा कौशीका डिजाइनहरू हरेक कुरा चाहिँ एकदम मजाले राम्रोसँग यसमा चाहिँ डिजाइन गरेको छ साथीहरु हैन। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। साथीहरु यो भिडियोमा मैले बाहिरी भाग हैन आउटदेखि हैन, अब बाहिरी लुक कस्तो छ त्यहाँदेखि हामी इन्टर्नल लुकको सबै तपाईको इन्टर्नल लुक समेत तपाईहरुलाई देखाउँदै छु भिडियोमा हैन, भित्रबाट कस्तो देखिन्छ। साथै अब हैन आफ्टर फ्यु मिनट्स हैन तपाईहरुलाई अब यो बिल्डिङको डिस्क्रिप्सन हैन के कस्तो छ, रुम साइज कति छ हैन, बिल्डिङको लेन्थ ब्रेथ कति छ त्यो सबै हामी एक्सप्लेन गर्छौं तपाईहरुलाई। हेर्नुस् कति मजाले डिजाइन गरेको छ हैन। त्यहाँ चाहिँ अब वेटिङ रुम भइहाल्यो हैन, लाभग्राहीहरु सेवाग्राहीहरु इन केस अफिसमा आइसकेपछि हैन, त्यहाँ चाहिँ अब उभिराख्नु भन्दा पनि अब चाहिँ त्यहाँ चाहिँ सिटिङ एरियामा हुन्छ हैन, सोफाहरु राखेको छ, त्यहाँ चाहिँ मजाले बसेर वेट गर्न सकियो, काम गराउन सकियो हैन। एन्ड यो चाहिँ हाम्रो स्टेयरकेसको पर्सन भइहाल्यो साथीहरु, यहाँबाट चाहिँ हैन मल्लो तलामा चाहिँ जान सकिन्छ सजिलो तरिकाले। एन्ड गाइस यहाँबाट चाहिँ हेर्नुस् त लङ यो विन्डो भइहाल्यो हैन, जहाँ चाहिँ अब ल्यान्डिङ देखि लिएर हैन माथि पेन्ट हाउसको स्ल्याबसम्म चाहिँ के भन्छ स्टेयर विन्डो चाहिँ राखेको छु हैन। ल हेर्नुस् त मजाले टाइल्सहरु समेत डिजाइन गरेर राखेको छ र यो चाहिँ हाम्रो ल हेर्नुस् यही विन्डोको कुरा गरेको थिएँ मैले, क्या मजाको दामी डिजाइन देखिन्छ साथीहरु। एन्ड फाइनल हेर्नुस् त बाहिरी लुक। एन्ड फ्रेन्ड्स अघि जुन मैले डिजाइन सेयर गरेँ त्यसमा चाहिँ ग्राउन्ड फ्लोरमा 1 2 3 4 जम्मा 4वटा चाहिँ कोठा छ हैन। यो खास गरी मैले अघि पनि भनिसकेँ हैन, अफिसको लागि डिजाइन गरेको बिल्डिङ हो यो। यसमा चाहिँ अब डाइरेक्टै यहाँ प्यासेजमा जाने बित्तिकै अलिकति मैले स्पेस छोडेको छु ताकि अब सेवाग्राहीहरुलाई अलिकति सजिलो होस् हैन। अब यसमा चाहिँ 4वटा अफिसको लागि मैले कोठा डिजाइन गरेँ, 1 2 3 4 भइहाल्यो। त्यसपछि यो चाहिँ अब यो पब्लिकको लागि सिटिङ एरिया भइहाल्यो हैन। यहाँ चाहिँ सोफाहरु लगाइदिएको छु भने सँगै यहाँ चाहिँ सिटिङ पोर्सनकै छेउमा चाहिँ किचन मैले डिजाइन गरेको छु। किचन चाहिँ यहाँ हेर्नुस् त फुल सेटअपको साथ किचन चाहिँ यहाँ छ हैन। त्यसपछि यहाँ चाहिँ अर्को कोठा भइहाल्यो अनि यहाँबाट चाहिँ हाम्रो स्टेयरकेस भइहाल्यो जुन माथिल्लो तलामा जान चाहिँ यहाँबाट चाहिँ सजिलो हुन्छ हैन। एन्ड ग्राउन्ड फ्लोरमा साथीहरु यहाँ चाहिँ मैले दुईवटा चाहिँ टोयलेट बाथरुम चाहिँ राखेको छु हैन, इक्वल साइजको छ दुईटै। अहिले चाहिँ म कुन साइज के भन्छ कुन रुम कति साइजको छ त्यो चाहिँ मैले एक्सप्लेन गर्छु हैन। एन्ड फर्स्ट फ्लोरको साथीहरु, फर्स्ट फ्लोरमा के छ भने फर्स्ट फ्लोरमा चाहिँ साथीहरु एउटा चाहिँ सिंगल मिटिङ हल हैन, सेमिनारको लागि राखेको छु। प्रायसो कार्यक्रमहरु मिटिङ हैन त्यस्तो कामहरु चाहिँ भइबस्छ, त्यस्तो पर्पजको लागि त्यस्तो उद्देश्यको लागि चाहिँ मैले मिटिङ हल एउटा राखेको छु। त्यसमा चाहिँ दुईटा ढोका चाहिँ मैले राखेको छु हैन। भने अर्को चाहिँ यहाँ अफिस केबिन, अर्को चाहिँ फेरि स्टाफको लागि केबिन भइहाल्यो कर्मचारीहरुको लागि भने। मल्लो तलामा पनि यहाँ चाहिँ मैले दुईटा टोयलेट राखेको छु हैन। अनि यो चाहिँ ओपन टेरेसमा जानको लागि यहाँ चाहिँ स्टेयरकेस सेम ठाउँमा छ हैन। एन्ड साइज गाइस अब चाहिँ यो रुमको साइज हैन, बिल्डिङको साइजको कुरा गर्नु पर्यो भने यसमा चाहिँ मैले कति साइज राखेको छु भने लेन्थ हेर्नुस् त, लेन्थ चाहिँ हाम्रो 42 फिट 4 इन्च हैन छ भने अर्को साइड हाम्रो कति छ भने यो बिल्डिङ चाहिँ फुल्ली रेक्ट्याङ्गल
रेक्ट्याङ्गल सेपमा छ साथीहरू हैन। लेन्थ चाहिँ हाम्रो कति छ भने 42 फिट 4 इन्च छ भने ब्रेथ चाहिँ 37 फिट 1 इन्च छ हैन। अनि सेम डिजाइन चाहिँ अब सेम लेन्थ ब्रेथ पनि सेमै छ हैन मल्लो तला भने। अब यसको एक्चुअल हैन कोठाको साइजदेखि लिएर हरेक कुरा गर्नु पर्यो भने ल हेर्नुस् त साथीहरू, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको भइहाल्यो। ग्राउन्ड फ्लोरमा के छ भने हामीले यहाँ इन्ट्रीकै बेलामा हामीले इन्ट्री गर्दा हैन जुन राइट साइडको रुम छ त्यसको चाहिँ डाइमेन्सन कति छ भने 12 फिट 1 इन्च छ बाई 11 फिट 7 इन्च हैन। त्यस्तै ठ्याक्कै त्यसको अपोजिट साइडको 13 फिट 3 इन्च छ भने चौडाइ चाहिँ यसको 11 फिट 7 इन्च छ। टोयलेट हैन ग्राउन्ड फ्लोरमा जुन दुईटा टोयलेटको साइज छ हैन त्यो दुईटा टोयलेटको साइज भने 4 फिट 6 इन्च बाई 6 फिट 7 इन्च छ हैन। यो चाहिँ दुईटै टोयलेट चाहिँ इक्वल साइजको छ भने यहाँ हल जुन छ भित्री पर्सनमा हैन हलको साइज कति छ भने 20 फिट 6 इन्च बाई 14 फिट 6 इन्च। गाइस यो चाहिँ एकदम मजाको अफिसहरुको लागि एकदम मजाको स्पेसिङ छ हैन ओपन स्पेस भने। स्टेयरकेसको पर्सन कति छ भने हाम्रो 12 फिट 1 इन्च बाई 9 फिट 6 इन्च छ हैन। यसमा चाहिँ मजाले डिजाइन गरेर स्टेयरकेस हालेको छ पब्लिक बिल्डिङको लागि हैन। यसमा चाहिँ अब राइजर 6 इन्च हैन मिनिमम राख्नुपर्ने हुन्छ, त्यो चाहिँ क्राइटेरिया पुरा गरेको छ भने। यो चाहिँ अर्को हाम्रो अफिस रुम भइहाल्यो भने यसको डाइमेन्सन कति छ भने 11 फिट 11 इन्च भनौँ न 12 फिट बाई 13 फिट 6 इन्च रहेको छ भने। किचनको साइज कति छ भने किचनको साइज 6 फिट बाई 8 फिट 5 इन्च रहेको छ भने। सिटिङ एरिया जुन छ हैन जहाँ चाहिँ तपाईहरुले सोफाहरु राखेको देख्नुहुन्छ हैन त्यो चाहिँ 11 फिट 3 इन्च 9 फिट 11 इन्च बाई 8 फिट 6 इन्च छ हैन। त्यसैको सँगैको कोठा जुन छ हैन स्टाफ रुम भइहाल्यो अफिस रुम त्यो चाहिँ हाम्रो कति छ भने 13 फिट 3 इन्च बाई 13 फिट 6 इन्च रहेको छ भने। यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन हैन। र हाम्रो मल्लो फ्लोर फर्स्ट फ्लोरको कुरा गर्नुहुन्छ भने फर्स्ट फ्लोरमा पनि त्यही अनुसारको छ भने। तर यसमा मैले के गरेको छु भने मल्लो तलामा एउटा सिंगल जुन मिटिङ हल राखेको छु हैन त्यसको चाहिँ डाइमेन्सन भन्नुहुन्छ भने 40 फिट 8 इन्च छ भने यसको चौडाइ चाहिँ 13 फिट 6 इन्च छ हैन जुन चाहिँ एकदम मिटिङको लागि पर्याप्त ठाउँ छ हैन। त्यसैगरी हाम्रो स्टेयरकेसको जुन लेन्थ ब्रेथ छ त्यो चाहिँ सेम एज हैन ग्राउन्ड फ्लोर छ भने हाम्रो यो अब यताबाट यो कोठाको साइज 13 फिट 3 इन्च बाई 11 फिट 7 इन्च रहेको छ भने यो दुईटा जुन टोयलेट देख्नुहुन्छ हैन टोयलेट बाथरुम त्यसको लम्बाइ चाहिँ 6 फिट 5 इन्च छ भने 4 फिट 2 इन्च चाहिँ चौडाइ रहेको छ हैन। यो दुईटा टोयलेट चाहिँ इक्वल साइजको छ भने यहाँबाट हामी ग्राउन्ड फ्लोरबाट मल्लो यो फर्स्ट फ्लोरमा आउने बित्तिकै हामी यता कौसीमा जुन जाने बाटो छ हैन त्यसको लागि चाहिँ मैले स्पेसिङ यहाँ 5 फिट 3 इन्च राखेको छ भने यो कौसीको साइज चाहिँ हाम्रो कति छ भने 3 फिट चौडाइको रहेको छ हैन। एन्ड गाइज अब वालको कुरा गर्नु पर्यो भने हैन पब्लिक बिल्डिङ भएकोले मैले यो आउटर वाल जति छ हैन त्यसमा चाहिँ सबै 9 इन्च थिकनेसको वाल छ भने भित्री जुन जति पोर्सनमा हैन पार्टिसनदेखि लिएर डेकोरेसनका कुराहरू छ हैन त्यो सबै चाहिँ 5 इन्चको वाल छ हैन। एन्ड गाइज अब हेरौँ त फाइनल लुक हैन बिल्डिङको फाइनल लुक हेर्नु पर्यो भने ल हेर्नुस् त A1 डिजाइन छ हैन साथीहरु। अब ल हेर्नुस् त एन्ड साथीहरु तपाईले थप यस्तै डिजाइन हैन रेसिडेन्शियलदेखि लिएर अफिसका बिल्डिङहरु हैन तपाईहरुलाई अब कस्तो खालको बिल्डिङको नक्सा चाहिन्छ तपाईहरुले मेसेज कमेन्ट गर्न सक्नुहुन्छ हैन मेसेजमा। हस्त साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। साथै भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त साथीहरु धन्यवाद।